विवेकशील साझा पार्टीले आसन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट काठमाडौँ महानगरका उम्मेद्वारको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। ललितपुर स्थित पार्टी कार्यालय पथमा पत्रकार सम्मेलन गर्दै विवेकशील साझा पार्टीले काठमाडौँ महानगरको विकासको योजना सहितको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेको हो। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह, सुलभ व्यवस्थित विद्युतीय यातायात, नेवा कला संस्कृतिको पुनर्जागरण, खुला क्षेत्रको संरक्षण र विस्तारलाई मूल एजेन्डा बनाइएको छ। त्यस्तै नदी नालाको सफाई र पुनर्स्थापना, सफा र व्यवस्थित काठमाडौँ र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सो पार्टीको मूल एजेन्डामा राखिएको छ। पत्रकार सम्मेलनमा विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले प्रतिज्ञा पत्रमा भएका विषयलाई कार्यान्वयन गरेर छान्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफ्नो दलका उम्मेद्वारको इमान्दारी, परिपक्वता र क्षमताको पनि परीक्षण गर्न दिन पनि आग्रह गर्नुभयो। केही पनि भनेको छैन, हामी यो सहरको गौरव जुन हाम्रो पुस्ता र हामीभन्दा माथिको पुस्ताले ध्वंस बनाइदियो त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौँ। नेवा कला र संस्कृतिको पुनर्जागरण चाहन्छौँ। रिनेसन्स भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, जुन सामान्यतया नेवा कला र सम्पदाको पुनर्जागरणको अर्थमा अहिलेसम्म प्रयोग हुने गरेको छैन, हामी त्यो गर्न चाहन्छौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह प्रमुख मुद्दा हो, हामी त्यसमा फोकस गर्न चाहन्छौँ। त्यसपछि यसमा भएका अरू सम्पदा संरक्षणदेखि लिएर नदी नालाको सफाइदेखि लिएर अब यो संसारकै सबभन्दा प्रदूषित सहर भनेर बारम्बार तपाईँहरूले सुन्नुहुन्छ, त्यो प्रदूषणका कारकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। र हामीले भनेका छौँ हामी विद्युतीय यातायातलाई एकदमै जोरदार रूपमा प्रवर्धन गर्छौँ। त्यसको साथमा यो प्रदूषणका अन्य स्रोतहरू जति छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ। सम्बोधन नभएको कारण के हो भने नेतृत्वमा इमान्दारी नभएर हो। त्यसै गरी हामीले सार्वजनिक शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने विवेकशील साझा पार्टीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार घोषणा गरेको छ।